कोरोनाको कहरले यस वर्षको बुद्ध जयन्ती पनि प्रभावित हुने भएको छ एजेष्ठ बाह्र गते परेको पच्चिस सय पैँसठी बुद्ध जयन्तीमा विगतका वर्षहरूमा जस्तो हुने छैन विगतमा राष्ट्र प्रमुख विदेशी कुटनीतिज्ञहरूको उल्लेखीय सहभागितामा अन्तर्राष्ट्रिय स्तरको औपचारिक कार्यक्रम हुने गर्दथे तर यस वर्ष पनि कोरोना कारण औपचारिक कार्यक्रम नहुने भएको हो बन्दाबन्दीका कारण गत वर्ष पनि पूजापाठ र सामान्य कार्यक्रम गरेर बुद्ध जयन्ती मनाएको थियो यस वर्ष पनि पूजापाठ दीप द्वीपर्जुन गरेर सामान्य रूपमा मनाउन लागेको छ त्यो बुद्ध जयन्ती अहिले हामीले त्यति भव्य रूपले मनाउन गइरहेको छैनौँ किनभने देशमा विदेशमा सबै जग्गा कोरोनाको हाकार छ र कोरोनाले गर्दाखेरि अहिले हामीले पच्चिस सौ पैँसठी बुद्ध जयन्ती विभिन्न राष्ट्रहरूबाट आएका राष्ट्र प्रमुखहरूको शुभकामना त्यसै गरी दिप्रजलन र भिक्षुहरूलाई भिक्षादान गरेर मनाउँदैछौँ बुद्ध धर्ममा वैशाख पूर्णिमाको महत्त्व निकै छ वैशाख पूर्णिमामा त्रिसमयोगयुग परेको देखिन्छ सिद्धार्थ गौतम बुद्धको जन्म वैशाख पूर्णिमाका दिन भएको थियो सिद्धार्थले बुद्धत्व प्राप्त गरेको दिन पनि वैशाख पूर्णिमाको दिन हो यसैगरी बुद्ध अस्सी वर्षको उमेरमा महापरिनिर्वाण भएको दिन पनि वैशाख पूर्णिमाको दिन थियो नेपाल लगायत बौद्ध धर्मावलम्बी राष्ट्रहरू भुटान थाइल्यान्ड म्यानमार मङ्गोलिया कम्बोडिया श्रीलङ्का लाओस कोरिया जापान र चीन लगायतका देशहरूमा वैशाख पूर्णिमामा अर्थात् बुद्ध जयन्तीलाई विशेष राजकीय सम्मानका साथ मनाउने गरिन्छ आजभन्दा पच्चिस सय पैँसठी वर्षअघि हालको लुम्बिनीमा सिद्धार्थ गौतमको जन्म भएको थियो सिद्धार्थ जन्मिएको प्रमाणको रूपमा प्रसिद्ध मौर्य सम्राट अशोकले आफ्नो आध्यात्मिक गुरु उपगुप्तको मार्गदर्शनमा ईसापूर्व दुई सय उन्चासमा लुम्बिनीको भ्रमणमा हित बुद्धि जाते साक्यमुनिति अर्थात् यहाँ शाक्यमुनि बुद्ध जन्मेका थिए भन्ने शिला लेख सहितको ढुङ्गाको स्तम्भ खडा गरेको थियो जुन शिलालेख भएको ढुङ्गालाई अशोक स्तम्भ भनिन्छ विश्वमा बुद्धलाई कसैले भगवान् कसैले महामानव कसैले शान्तिका दूत त कसैले एसियाका तारा भनेर मान्ने गर्दछन् बुद्ध वचनलाई अहिले पनि उत्तिकै महत्त्व दिने गरिन्छ नेपालमा विक्रमसम्म दुई हजार आठदेखि बुद्ध जयन्तीको दिन सार्वजनिक विधा दिन थालेको हो बुद्ध जयन्तीको दिन बिहान सबै गुम्बा बिहारको प्रतित्व हुने गरी देवी परिसरमा उपस्थित भई कार्यक्रममा वाचन गर्ने पूजापाठ गर्ने परित्राण पाठ गर्ने गरिनेछ साथै साँझ कोरोना संक्रमणबाट मृत्यु भएकाहरूको सम्झनामा दीप प्रज्वलन गर्ने कार्यक्रम पनि रहेको छ कोरोना संक्रमणबाट मृत्यु भएकाहरूको निर्वाह प्राप्ति होस् भनेर पच्चिस सय पैँसठीवटा द्वीप प्रज्वलन साथै सङ्क्रमितहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गरिने भएको छ टिभी टुडे एचडी टेलिभिजन जिल्ला ब्युरोको सहयोगमा कपिल सहकर्मी शम्भु मालीको रिपोर्ट